सानैदेखि नै मैले चाहिँ पेन्टिङ गर्ने इच्छा भएको हुनाले मैले जुनसुकै ठाउँमा गए पनि पेन्टिङ गर्ने स्केच गर्ने त्यति मात्रै गर्छु। जति डिटेल काम गरे उति त्यसको रिएक्सन त्यसको चाहिँ एट्र्याक्सन बढेर आउँछ कि झन् मान्छेले हेर्दाखेरि पनि एकदम अच्छा एकदम राम्रो लाग्यो खुब उड्ने चरा जस्तो देखिन्छ भनेर हौसला बढायो कि त्यस भएको हुनाले झन् डिटेल काम गर्नु खोजेँ मैले। सानो उमेरदेखि नै जुन कलात्मक वातावरणमा हुर्केँ त्यो बेलादेखि नै म चाहिँ त्यो आर्ट सम्बन्धी उहाँले गरिराख्नु भएको आर्ट हेर्दै म चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट जाग्यो। त्यो चाहिँ च्यालेन्जिङ छ, त्यो एकदम डिटेलमा गर्नुपर्ने भएकोले त्यो आई भयो जुन बर्डको चाहिँ नि आई चाहिँ एकदम ठुलो हुने एउटा पावर आएको जस्तो अनुभव हुन्छ मलाई उसको आँखा हेर्दाखेरि। जब खास गरेर पहिलेदेखि चाहिँ नि अब यो कला क्षेत्रमा लागेको भएर चाहिँ नि यसमै डुबेको के। यदि यसमा चाहिँ नाम पनि हुने भयो एउटा चाहिँ नि त्यसको मेहनतको फल पनि प्राप्त हुने भयो नि। पहिलाको चरा पेन्टिङ र अहिलेको चरा पेन्टिङमा मैले अलि डिफ्रेन्ट स्टाइल ल्याएँ। चराको रियल साइज र त्यसको ब्याकग्राउन्ड शुद्ध म झल्काइदिने। मलाई अहिले फेरि एनिमलमा पनि जाने मलाई इन्ट्रेस्ट बढेको हो कि किनभने चराको पेन्टिङ त हाम्रो होल फ्यामिलीमा सबैले गरिएकै। हाम्रो नेपालमा हाम्रो पानीको धनी मात्र होइन, प्रकृतिको धनी मात्र होइन, अझ भनियो भने चराको धनी पनि हो। परिवारसँग कान्छो भएको हिसाबले मैले नेपालमा पाउने मात्रै चराहरू सानो 20 सेन्टिमिटर सानो चराहरू मैले त्यो हिसाबले मैले चुज गरेँ। त्यो पनि हामी सबै फ्यामिली सबै आर्टिस्ट भन्नुपर्दाखेरि सायद नेपालमा नभएर वर्ल्डमा पनि एउटा होल फ्यामिली आर्टिस्ट भएको चाहिँ बिरलै सुन्न पाइन्छ होला। बुवाको चाहिँ नि परिवारबाट चाहिँ नि सन्तुष्टि भयो होइन। सबै परिवारमा हामी चाहिँ नि अब निपुण कलाकारै भयो भन्नु पर्यो।